सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। हुआवेले नेपालमा भर्खरै लन्च गरेको छ आफ्ना दुईवटा लेटेस्ट स्मार्टफोन हुआवे नोभा 3 र हुआवे नोभा 3i। नेपालमा जुलाई 28 देखि 12 अगस्तसम्म यी फोनहरुको प्रिबुक ओपन भइसकेको छ र प्रिबुक गर्दा हुआवे नोभा 3 मा पोर्टेबल प्रिन्टर, हुआवे नोभा 3i मा पोर्टेबल स्पिकर उपहार पाउन सकिने कम्पनीले बताएको छ। प्राइसको कुरा गर्दा हुआवे नोभा 3 को 59,900 रुपैयाँ रहेको छ भने हुआवे नोभा 3i को 38,900 रुपैयाँ रहेको छ। र आज हामी कुरा गर्नेछौँ हुआवे नोभा 3 को बारेमा। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 166 ग्रामको फोनमा 19.5:9 एस्पेक्ट रेडियोको 6.3 इन्चको आइपिएस एलसिडी फुल एचडी प्लस डिस्प्ले रहेको छ, जसको रिजोल्युसन 2340x1080 पिक्सल रहेको छ। प्रोसेसर हुआवे नोभा 3 मा क्रिनको 970 अक्टा कोर प्रोसेसर रहेको छ भने मालिका G72 MP12 जिपियु रहेको छ। क्यामेरा हुआवे नोभा 3 मा 4 वटा क्यामेरा रहेका छन्, ड्युअल सेटअप फ्रन्ट क्यामेरा र ड्युअल सेटअप रियर क्यामेरा। ड्युअल सेटअप रियर क्यामेरामा प्राइमरी क्यामेरा 16 मेगापिक्सलको रहेको छ र सेकेन्डरी क्यामेरा 24 मेगापिक्सलको रहेको छ र दुवैको एपरेचर f1.8 रहेको छ। र यसमा फ्रन्ट क्यामेरा पनि दुईवटा रहेका छन्, प्राइमरी क्यामेरा 24 मेगापिक्सलको र सेकेन्डरी क्यामेरा 2 मेगापिक्सलको, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोग आउँछ। र यी दुवैको एपरेचर f2.0 रहेको छ। र्याम यो फोन नेपालमा 6GB र्याम र 128GB इन्टरनल स्टोरेजको साथमा उपलब्ध छ। र यसमा हाइब्रिड सिम स्लट रहेको छ, जसमा दुईवटा नानो सिम वा एउटा नानो सिम र अर्को माइक्रो एसडी कार्ड प्रयोग गर्न सकिन्छ। र यसमा 256GB सम्मको एसडी कार्ड प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टम फोनमा एन्ड्रोइडको ओरियो 8.1 अपरेटिङ सिस्टम रहेको छ। ब्याट्री हुआवे नोभा 3 मा 3750 mAh को ब्याट्री रहेको छ भने यसले फास्ट चार्ज सपोर्ट गर्दछ। र यो फोनको प्रोजको कुरा गर्दा यसमा हाइब्रिड सिम स्लट रहेको छ, जसमा तपाईँ मेमोरी कार्ड राखेर आफ्नो स्टोरेज क्षमता एक्सपेन्सन पनि गर्न सक्नुहुन्छ भने यो फोन 3D कर्भ ग्लासले बनेको छ र यसमा USB टाइप C पोर्ट रहेको छ र 3.5mm को अडियो ज्याक पनि यसमा रहेको छ। र यो फोन डिफ्रेन्ट 5 वटा कलरमा उपलब्ध छ। सेन्सरको कुरा गर्दा फोनमा फिङ्गरप्रिन्ट सेन्सर, एक्सिलोटोमिटर, प्रक्सिमिटी सेन्सर, जाइरोस्कोप, कम्पास आदि रहेको छ। र यसमा फेस अनलक फिचर्स पनि रहेको छ, जुन जस्तोसुकै लाइट कन्डिसनमा पनि काम गर्ने कम्पनीले बताएको छ। यो थियो हुआवे नोभा 3 को स्पेसिफिकेसन। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।